स्थानीय चुनाव नसार्न राष्ट्रपति भण्डारीलाई भण्डारीद्वारा प्रधानमन्त्री देउवालाई दबाव, राष्ट्रपतिको भूमिकालाई गम्भीरताका साथ लिएको गठबन्धन दलका नेताहरूको भनाई। बजेटको मध्यावधि समीक्षा गर्ने बेला भइसक्दा अर्थतन्त्रका सबै सूचक नकारात्मक, आयातका लागि अघिल्लो वर्षको तुलनामा 3 खर्ब भन्दा बढी बाहिरिँदा तरलतामा चाप परेको राष्ट्र ब्याङ्कको भनाई। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधान हुनुको सट्टा झन्झन गहिरिँदै प्रतिष्ठान सुधार्न भन्दा पनि सरकारले आफू अनुकूल बनाउन खोजेको आरोप। रुसले आफ्नो मुलुकमा आक्रमण गर्ने भनेर आतंक सिर्जना नगर्न युरोप र अमेरिकालाई युक्रेनको आग्रह, अनावश्यक भ्रमका कारण अर्थतन्त्रलाई जोखिममा पारेको भनाई। र नेपाल र अफ्रिकी राष्ट्र मरिसिस बीचको मैत्रीपूर्ण फुटबल दशरथ रङ्गशालामा आज हुँदै कोभिड संक्रमणका बीच 5,000 दर्शक राख्न स्थानीय प्रशासनको स्वीकृति। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। स्थानीय तहको निर्वाचन कहिले गर्ने भन्ने विषयमा राष्ट्रपति विद्यादेवी भण्डारी र सरकारबीच द्वन्द्व बढ्ने देखिएको छ। राष्ट्रपति भण्डारीले स्थानीय निर्वाचनको विषयमा कानून पालना गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्झाएपछि गठबन्धनका नेताहरू चिडिएका छन्। राष्ट्रपतिको यो भूमिकालाई गम्भीरतापूर्वक लिएको एक मन्त्रीले बताए। उनका अनुसार प्रधानमन्त्री देउवाले राष्ट्रपतिको पत्रका विषयमा हिजो बिहान सत्ता गठबन्धनका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्नुभएको थियो। सत्ता गठबन्धनका तिनै शीर्ष नेताले राष्ट्रपति भण्डारीले आवश्यकता भन्दा बढी सक्रियता देखाएको भन्दै असन्तुष्टि प्रकट गरेका थिए। एकीकृत समाजवादी का अध्यक्ष नेपालले कान्तिपुरसँग भन्नुभयो, पत्र नै लेखेर कुनै दबाव दिन खोजेको हो भने त्यो राम्रो भएन। प्रधानमन्त्रीले आफू खुसी प्रतिनिधि सभा विघटन गर्न पाउँदैनन्। संविधान मिचेर 2 पटक विघटन गरेको विषयमा एक शब्द बोल्न नसक्ने राष्ट्रपति अहिले स्थानीय चुनावको निम्ति संविधानलाई सम्झिन पुग्नु भएको हो। अझ संविधानमा के लेखेको छ भन्ने कुरा बिर्सेको देखिन्छ। कानूनमा के लेखेको छ त्यसका आधारमा पार्टीहरूलाई आरोप लगाउन खोजेको मैले सुनिरहेको छु। त्यस्तो आरोप लगाउने काम उहाँले गरेको हो भने त्यसो नगर्नका लागि आग्रह गर्न चाहन्छु। सीमाभित्र उहाँ बस्नु पर्यो। यस विषयमा गठबन्धनका आज बस्ने बैठकमा औपचारिक रूपमा छलफल गरिने र स्थानीय तह निर्वाचनका बारेमा भइरहेको अनिलप्रति ठोस धारणा बनाउने योजना समेत रहेको बालुवाटार स्रोतले बताएको छ। गठबन्धनका एक शीर्ष नेताले भने राष्ट्रपति कार्यालयबाट पत्र आएको रहेछ, यसबारे छलफल गर्न र आवश्यक निर्णय गर्न शनिबार बैठक बस्दैछ। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाबीच प्रधानमन्त्रीलाई सम्बोधन नगरी राष्ट्रपति भण्डारीले स्थानीय निर्वाचनको सन्दर्भमा प्रमुख विषयका मुख्य बुँदाहरू शीर्षक राखेर प्रधानमन्त्रीलाई बुझाएको पत्रमा स्थानीय तह निर्वाचन संविधान र कानून अनुसार सार्न नमिल्ने आफ्ना निष्कर्ष उल्लेख गरेका छन्। स्थानीय तह निर्वाचन सार्न ऐन संशोधन गर्न लागि विषय चिन्ताजनक रहेको राष्ट्रपतिको भनाइ छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधान हुनुको सट्टा झन जेलिँदै गएको छ। सञ्चालक परिषद, सिनेट र अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत पदाधिकारी हटाउन सकिने वैधानिक कानूनी बाटो रोज्नुको सट्टा स्वास्थ्य मन्त्रालयले प्रतिष्ठान ऐन विपरीत 12औं तहका अधिकृत डाक्टर श्यामसुन्दर यादवलाई प्रतिष्ठानको प्रशासनिक र आर्थिक पक्ष हेर्न पठाएपछि समस्या झन बढेको हो। प्रतिष्ठान सुधार्नका लागि डाक्टर चोपलाल भुसाल, डाक्टर भगवान कोइराला, डाक्टर केदार बहादुर कार्की, डाक्टर बैकुण्ठ स्वयं स्वास्थ्य मन्त्री विरोध खतिवडा, नेपाल मेडिकल काउन्सिल, नेपाल चिकित्सा शिक्षा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षकका प्रतिवेदन समेत बनेका छन्। ती प्रतिवेदनका आधारमा प्रतिष्ठानको ऐन 2049 को दफा 11 घ अनुसार वा अख्तियार मार्फत विशेष अदालतमा मुद्दा दर्ता गरेर पदाधिकारी निलम्बन गर्न सकिने उपायलाई सरकारले बेवास्ता गरेको छ। सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049 को दफा 20 क मा टेकेर स्वास्थ्य मन्त्रालयका अधिकृत डाक्टर यादवलाई प्रतिष्ठानको आर्थिक र प्रशासनिक काम हेर्न पठाए पनि सो दफामा सरकारले निर्देशन दिन सक्ने मात्र उल्लेख छ। नागरिक दबाव सञ्जालका संयोजक राजेन्द्र शर्माले भन्नुभयो, पदाधिकारी हटाउने अरू उपाय प्रशस्त हुँदाहुँदै राजनीतिक अभिष्ट पूरा गर्न ऐनमै नभएको कदम चालेर झन गिजोलियो। पदाधिकारीको अधिकार सबै खोसेर मन्त्रालयबाट कर्मचारी पठाउनु भनेको अर्को ऐनजुरी सिर्जना गर्नु हो। स्वायत्त प्रतिष्ठानमा सरकारले मन्त्रालयबाट कर्मचारी खटाएर भविष्यमा जुनसुकै बेला असहज परिस्थिति सिर्जना हुनासाथ यसैलाई नजिर मानेर अरू संस्थामा पनि कर्मचारी पठाएर हस्तक्षेप गर्ने चाहना राखेको उहाँले बताउनुभयो।
कांग्रेसले 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ। केन्द्रीय कार्य समितिको भर्चुअल बैठकले हिजो सभापति शेरबहादुर देउवाद्वारा प्रस्तावित कार्य सम्पादन समितिलाई अनुमोदन गरेको हो। सभापति देउवाले समितिमा 13 जना पदेन पदाधिकारी बाहेक 24 सदस्य मनोनयन गर्नुभएको छ। कार्य सम्पादन समिति गठनमा वरिष्ठतालाई प्रमुख आधार बनाइएको छ। पूर्व पदाधिकारीहरू रामचन्द्र पौडेल, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छादार, कृष्ण प्रसाद सिटौला, शशाङ्क कोइराला, चित्रलेखा यादव, रामशरण महत, अर्जुन नरसिंह केसी, प्रकाश शरण महत र सुनिल बहादुर थापा कार्य सम्पादन समितिमा समेटिएका छन्। वरियताका आधारमा केन्द्रीय सदस्यहरू शेखर कोइराला, बलबहादुर केसी, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, उमा रेग्मी, उमेश रमेश रिजाल, नारायण खड्का, जीव छिरिङ लामा, सुजाता कोइराला, एनपी साउद, जीवन बहादुर शाही र आनन्द प्रसाद ढुङ्गाना समिति सदस्य बनेका छन्। साउदभन्दा माथिल्लो वरियतामा रहेका पद्मनारायण चौधरी र दिलेन्द्र प्रसाद बडु भने कार्य सम्पादन समितिमा छुटेका छन्। कांग्रेस विधानको दफा 23 मा 47 सदस्यीय कार्य सम्पादन समितिले गठन हुने प्रस्ताव छ। समितिमा 14 जना पदाधिकारी, प्रवक्ता र संसदीय दलका नेता पदेन सदस्य हुन्छन्। हाल कोषाध्यक्ष र प्रवक्ता मनोनित भएका छैनन् भने संसदीय दलको नेता सभापति स्वयं हुनुहुन्छ। दफा 23(2) मा सभापतिले कार्य समितिका सदस्य मध्येबाट समावेशी सिद्धान्त समेतलाई ध्यानमा राखी 31 सदस्य प्रस्ताव गर्ने उल्लेख छ। तर कार्य सम्पादन समितिमा महिला 4 जना मात्रै छन्। दलित समुदायका सहमहामन्त्री जीवन परियार मात्र पदेन हैसियतले समितिमा पुगेका छन्। बाराकको पर्वनीपुर एकका उमाशंकर रायभर करिब 11 महिनापछि जेलबाट मुक्त हुने भएका छन्। राजस्वली मुद्दामा पाटन उच्च अदालतले तोकेको 75 लाख रुपियाँ धरौटी बुझाउन नसकेर बन्दी जीवन बिताउँदै आएका उनी सर्वोच्च अदालतले धरौटी रकम 25,000 मा झारी दिएपछि आइतबार रिहा हुन लागेका हुन्। सरलाई स्थायी घर भई काठमाडौँको कोटेश्वरमा बस्दै आएका सरोज कुमार मिश्रले जागिर लगाइदिने प्रलोभन देखाएर रायभरका नागरिकताको फोटोकपी, फोटो, हस्ताक्षर र ल्याप्से दुरुपयोग गरी कम्पनी खोलेर राजस्व छलेका थिए। राजस्व अनुसन्धान विभागले ब्लू क्रस ट्रेडर्स मार्फत 15 करोड 87 लाख रुपियाँ र जेएन सप्लायर्स मार्फत 12 करोड 3 लाख रुपियाँ छलेको अभियोग रायभरमाथि लगाएको छ। विभागले गरेको छानबिनमा मिश्रले अरू युवाको समेत कागजात दुरुपयोग गरी 9 वटा कम्पनी खोलेर 1 अर्ब 4 करोड रुपियाँ राजस्व छली गरेको देखिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। बजेट र मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने बेला भइसक्दा अर्थतन्त्रले भने खराब अवस्थाको संकेत गरिरहेको छ। चालु आर्थिक वर्षको 6 महिना पूरा भइसक्दा पुँजीगत खर्च, व्यापार घाटा, मूल्य वृद्धि, मुलुक भित्रिने र बाहिरिने रकमको अन्तर शोधनान्तर स्थिति, रेमिटेन्स लगायत अर्थतन्त्रका सबै सूचक नकारात्मक छन्। मुलुकको अर्थतन्त्र पछिल्लो समय गम्भीर मोडबाट गुज्रिरहेको अर्थविदहरू बताउँछन्। तर मुख्य सरकारवाला अर्थ मन्त्रालय र राष्ट्र बैंक भने अर्थतन्त्रमा पछिल्लो समय केही चाप रहे पनि खराब अवस्थामा पुगिन सकेको दावी गर्छन्। चालू आर्थिक वर्षको 6 महिनाको आर्थिक तथ्याङ्कलाई केलाउने हो भने पुँजीगत खर्च जम्मा 14.5% मा सीमित छ। विकास निर्माणका लागि 3 खर्ब 39 अर्ब बजेट विनियोजन गरेको सरकारले माघ 13 गतेसम्म 50 अर्ब 50 करोड रुपियाँ हाराहारीमा मात्रै खर्च गर्न सक्यो। व्यापार घाटा 6 महिनामै 8 खर्ब 80 अर्ब रुपियाँ पुगिसकेको छ। 9 खर्ब 79 अर्ब रुपियाँ बराबरको वस्तु आयात हुँदा 1 खर्ब 18 अर्ब रुपियाँको मात्रै निर्यात भएको छ। मूल्य वृद्धि पछिल्लो 1 दशक यताकै उच्च 7.11% पुगिसकेको छ। मुलुक भित्रिने र बाहिरिने रकमको अन्तर शोधनान्तर स्थिति 1 खर्ब 95 अर्ब रुपियाँले घाटामा छ। रेमिट्यान्स आप्रवाह अघिल्लो वर्षको तुलनामा 6.8%ले कमी आई 3 खर्ब 88 अर्ब रुपियाँ कायम भएको छ। तथ्याङ्कले मुलुकको आर्थिक अवस्था कहाली लाग्दो देखाएको छ, जसका कारण आर्थिक वृद्धि, लगानी र उत्पादन तथा सर्वसाधारणको दैनिकीलाई समेत प्रभाव पार्न थालेको बताउँछन् अर्थविद डाक्टर डिलीराज खनाल। प्रत्यक्ष र सोझो असर चाहिँ आर्थिक वृद्धिमा हुन्छ। यसै पनि पछिल्लो अनुमानहरूले 4% को आर्थिक वृद्धि हुँदैन भनिरहेको बेलामा जुन ढङ्गले तपाईँको कृषिमा पनि अहिले उत्पादन घट्ने, अब उद्योगलाई थप रूपमा प्रतिकूल असर गर्ने, खास गरिकन ब्याङ्किङ सेक्टरमा तरलताको समस्या छ, ब्याज जसरी बढिरहेछ त्यसले असर गर्नेदेखि लिएर
अरू सबै प्रकारका चाहिँ आर्थिक क्रियाकलापहरू, त्यसमा पनि पछिल्लो कालमा रेमिटेन्स घट्ने, विदेशी मुद्राको सञ्चितमा पनि ठूलो चाप पर्ने, यी सबै स्थितिहरूले गर्दाखेरि आर्थिक वृद्धि अझ कम हुने अनि सँगै चाहिँ तपाईँको आर्थिक क्रियाकलापदेखि लिएर तपाईँको रोजगारी, मान्छेको जनजीविका भनौँ, जीवनयापन सबैतिर ठूलो असर र चाप पर्ने देखिन्छ। सरकारले चालु आर्थिक वर्षमा 7% को आर्थिक वृद्धिको लक्ष्य राखेको छ। ढिलो गरिआएको प्रतिस्थापन बजेट तथा कोभिडको तेस्रो लहरको जोखिमका कारण अर्थतन्त्रले केही लय गुमाउन पुगेको अर्थ मन्त्रालयले बताएको छ। अर्थतन्त्रका खराब सूचकका बीच अर्थ मन्त्रालयले केही दिनभित्रै मध्यावधि समीक्षाको तयारी गरेको छ। अर्थतन्त्रमा चाप रहे पनि जोखिमको अवस्था नरहेको अर्थ सचिव मधु मरासिनीको तर्क छ। कोभिड-19 को दोस्रो लहरपछि व्यवसाय स्वाभाविक रूपमा चलायमान हुन खोज्दा आर्थिक गतिविधि बढेको अर्थको दाबी छ। विदेशी विनिमय सञ्चित केही घटे पनि कम्तीमा 6 महिनालाई आयात धान्न सकिने अवस्थामा रहेकाले आत्तिनु नपर्ने अर्थ सचिव मरासिनीको तर्क छ। मुलुकको आर्थिक क्रियाकलाप ठप्प हुने अवस्था नरहेको र भए पनि कम्तीमा 6 महिनालाई धान्न सक्ने क्षमता राज्यसँग भएको उनको तर्क छ। हामीले के हेर्नु पर्यो भने हाम्रो रिजर्भको अवस्था कोभिडको अवस्था, कोभिडको अवस्थामा हाम्रो हरेक महिना 70 देखि 80 अरबको बीचमा चाहिँ हाम्रो रेमिटेन्स आइरहेको छ, जुन एभरेज अहिले पनि छ। के हल्का कम छ, हल्का कम किन हुँदैन, किनभने 2 वर्ष 1.5 वर्षदेखि हाम्रो जो वैदेशिक रोजगारमा जानुहुन्थ्यो नम्बर त घटिरहेको छ, एकदमै घटेको छ, 98%ले कमी भइरहेको छ, मान्छे एकदम घट्नु भएको छ। प्रेसर चाहिँ हामीलाई परेको अवस्था हो। तर अहिले पनि 6.8 महिनाको वस्तु तथा सेवा आय धान्न पुग्छ। त्यो भनेको के हो भने अबको 6.8 महिनासम्म 1 रुपियाँ पनि वैदेशिक मुद्रा आएन भने पनि हामी व्यापार धान्छौँ भने यति होला त हुँदैन। सरकारको आर्थिक र राष्ट्र ब्याङ्कको मौद्रिक नीति दुवैले यतिखेर प्रभावकारी काम गर्न सकेका छैनन्। मुलुकको आर्थिक र वित्तीय अवस्था खलबलिनुको मुख्य कारण कछुवा गतिको पुँजीगत खर्च, व्यापार खाडल र भुक्तानी असन्तुलन नै हो। अघिल्लो वर्षको तुलनामा झण्डै 3 खर्ब रुपियाँले आयात बढेको छ। रेमिट्यान्समा गिरावटसँगै आयातित वस्तुका लागि 6 महिनामै 3 खर्ब रुपियाँ बाहिरिँदा पनि वित्तीय क्षेत्रमा ठूलो चाप बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। सँगै ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपको तुलनामा उच्च ऋण प्रवाह गर्दा पनि अहिले समस्या भएको छ। बैंक वित्तीय संस्थाबाट पछिल्लो 6 महिनामा 5 खर्ब भन्दा बढी कर्जा प्रवाह हुँदा निक्षेप भने जम्मा 1 खर्ब हाराहारीमा मात्रै छ। आयातका लागि ठूलो मात्रामा रकम बाहिरिएको र निक्षेप कर्जाको खाडल बढ्दा समस्या भएको राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर पट्टको भनाइ छ। तरलतामा अहिले जुन दबाव देखिएको छ त्यो त मुख्यतया हाम्रो आयात उच्च बढ्यो। यो आर्थिक वर्षको 6 महिनाको तथ्याङ्क करिबन सार्वजनिक भइसकेको अवस्था छ र 6 महिनाकै तथ्याङ्क हेर्दा 10 खर्ब आयात भएको छ। गत वर्ष 15 खर्ब वर्षभरिमा आयात भएको थियो भने यो आर्थिक वर्षको 6 महिनामै 10 खर्ब आयात भएको छ। त उल्लेख्य परिमाणमा तरलता आयातका लागि गएको छ। त्यो बाहेक बैंक वित्तीय संस्थाहरूको कर्जा प्रवाह पनि गत आर्थिक वर्षदेखि उल्लेख्य दरमा बढेको छ, ठूलो परिमाणमा बढेको छ। यसरी कर्जा विस्तार भएको, आयात वृद्धि भएका कारणले गर्दा तरलतामा केही चाप देखिएको अवस्था हो। अहिले लगानी योग्य रकम तरलता नभएको गुनासो बढिरहेका बेला 26 वाणिज्य ब्याङ्कले 6 महिनामै 33 अर्ब 46 करोड रुपियाँ नाफा आर्जन गरेका छन्। उच्च कर्जा विस्तारका कारण ब्याङ्कहरू बढी नाफा कमाउन सफल भएका छन्। तर नियमनकारी निकाय राष्ट्र ब्याङ्कको भूमिकालाई लिएर अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले भने प्रश्न उठाएको छ। मुलुकको आर्थिक र वित्तीय क्षेत्र खराब भएसँगै अन्तर्राष्ट्रिय निकायले पनि नेपालको अवस्था जोखिम उन्मुख भएको संकेत गरेका छन्। यही कारण हुन सक्छ राष्ट्रसङ्घले गरेको पछिल्लो अध्ययनमा पनि नेपाल लगानीका दृष्टिकोणले दक्षिण एसियामा पाकिस्तानपछि सबैभन्दा खराब मुलुकको सूचीमा परेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। बर्दिया राष्ट्रिय निकुञ्जले बाघ पाइने 11 देशलाई उछिन्दै महत्वपूर्ण पुरस्कार जितेको छ। संसारका 13 देशमा बाघ पाइन्छन्, तर करिब 12 वर्षमा बाघको संख्या दोब्बर गर्न सफल भएका बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको सत्यमङ्गलम टाइगर रिजर्भले WWF को TX2 पुरस्कार जितेका हुन्। तमिलनाडुमा पर्ने सत्यमङ्गलममा सन् 2011 मा 25 वटा बाघ रहेकोमा अहिले 80 पुगेको छ। यता सन् 2010 पछि अहिलेसम्म बर्दिया निकुञ्जमा बाघको संख्या दोब्बर भएको छ।
रसियामा 2067 मङ्सिर 7 मा भएको बाघ पाइने 13 मुलुकका सरकार प्रमुखहरूको सम्मेलनले 12 वर्ष अर्थात् सन् 2022 सम्ममा प्राकृतिक वासस्थानमा बाघको संख्या दोब्बर बनाउन लागि पर्ने घोषणा गरेको थियो। त्यो बेला बर्दिया निकुञ्जमा 18 वटा बाघ थिए। सन् 2018 को गणना अनुसार 87 पुगेका छन्। बर्दियामा सन् 2010 पछि 4 गुणाले बाघको संख्या बढेको हो। 2067 मा नेपालमा 121 वटा बाघ थिए। सन् 2018 को गणना अनुसार 235 पुगेका छन्। अहिले फेरि बाघ गणना जारी छ। यो गणनाले उत्साहजनक नतिजा दिने अपेक्षा संरक्षण कर्मीहरूको छ। यो पुरस्कार आगामी भदौ 20 मा रुसको भ्लादिवोस्तोकमा हुने दोस्रो बाघ संरक्षण सम्मेलनमा प्रदान गरिनेछ। बाघ संरक्षणमा उत्कृष्ट काम गरेको भन्दै बर्दियाको खाता जैविक मार्ग समितिलाई समेत पुरस्कृत गरिएको छ। नेपाल भारत सीमामा पर्ने खाता जैविक मार्ग वन्यजन्तु ओहोर दोहोरका लागि प्रख्यात छ। भारी हिमपातका कारण हुम्लाको नाम्खा गाउँपालिका सहित हुम्लाका उच्च हिमाली बस्तीका झण्डै 5000 पशु चौपाया जोखिममा परेका छन्। नाम्खाको लिमीमा मात्रै 1000 चौरी पालिएका छन्। अहिले नाम्खाको लिमी सहित ताङ्गिन, चालायारी, मच्यु, यालबाङ, याङ्गार लगायत ठाउँमा 1 फिट हिउँ छ। नाम्खाको धेरैजसो बासिन्दाको मुख्य पेशा नै पशुपालन हो। चखेली गाउँपालिका 5 नेकपामा पनि भारी हिमपात भएको छ। सदरमुकाम स्थित सिमकोट गाउँपालिकाका माथिल्ला भेगमा पनि बाक्लो हिउँ जमेको छ। हिमपातले वनमा भएको घाँस पुरिँदा पशु चौपाया पाल्न समस्या भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गत वर्ष जस्तै यस वर्ष पनि धान बालीमा रासायनिक मल अभाव हुने संकेत देखिएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेट मार्फत मल खरिद गर्न थप बजेटको सुनिश्चितता गरे पनि खरिद प्रक्रिया सुरु हुन सकेको छैन। न त मल आपूर्ति गर्ने जिम्मा पाएका कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनसँग मलको मौजात पर्याप्त छ। अन्तर्राष्ट्रिय बजारमा भइरहेको कच्चा पदार्थको मूल्य वृद्धिले यी दुई कम्पनीले विनियोजित बजेटबाट पर्याप्त मल खरिद हुन सकेन। मल खरिदका लागि गरिएका कतिपय ग्लोबल टेन्डर पनि रद्द भए। सरकारले चालु आर्थिक वर्षका लागि करिब 15 अर्ब रुपियाँ बजेट विनियोजन गरेको थियो। तर मल खरिद गर्न बजेट अभाव भएपछि अर्थ मन्त्रालयले 2 पटक गरी थप 12 अर्ब 71 करोड रुपियाँको स्रोत सुनिश्चितता गरिसकेको छ। बजेट सुनिश्चितता भएको महिना दिन पुग्दा मल खरिद प्रक्रिया भने सुरु भएको छैन। साल्टका सहायक महाप्रबन्धक कुमार राज भण्डारीले भन्नुभयो, मल खरिदका लागि टेन्डर निकाल्न कृषि मन्त्रालयले चिठी दिनुपर्छ। अर्थले 3 अर्ब रुपियाँ तत्काल दिने जनाएपछि टेन्डरका लागि छलफल पनि चल्यो। तर कृषि सामग्री कम्पनीको घटनाले पुनः त्यत्तिकै सेलायो। टेन्डरका लागि कृषि मन्त्रालयबाट कुनै चिठी आएको छैन। चिठी नहुँदा टेन्डर गर्न सकिएन। अनुदानको मल कृषि सामग्री कम्पनी र साल ट्रेडिङ मार्फत खरिद भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस आफ्नो मुलुकमा आक्रमणको तयारीमा रहेको भनेर आतंक सिर्जना नगर्न युक्रेनले अमेरिका र युरोपेली राष्ट्रलाई आग्रह गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पश्चिमा मुलुकले भ्रम सिर्जना गर्दा आफ्नो राष्ट्रको अर्थतन्त्र जोखिममा परेको बताउनु भएको छ। युक्रेनको राजधानी कियभमा हिजो पत्रकार सम्मेलनको आयोजना गर्दै राष्ट्रपति जेलेन्स्कीले रुसबाट आफ्नो मुलुकलाई कुनै किसिमको खतरा नरहेको बताउनु भएको बीबीसीले जनाएको छ। रुसले युक्रेनमा सीमा क्षेत्रमा 1 लाख सेना परिचालन गरेसँगै अमेरिका तथा अन्य युरोपियन मुलुकले सो कदमप्रति दबाव दिँदै आएका छन्। रुसका विदेश मन्त्री सर्गे ल्याभरोभले युक्रेनमा हमला गर्ने कुनै योजना नरहेको दोहोऱ्याउँदै आउनु भएको छ। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टिमले आज अफ्रिकी मुलुक मरिसस विरुद्ध पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। कोभिड-19 को संक्रमण तीव्र भइरहँदा औपचारिक रूपमा पहिलो पटक नेपालले आज अफ्रिकी टिम विरुद्ध प्रतिस्पर्धा गर्न लागेको हो। यसका लागि सहायक प्रशिक्षक किरण श्रेष्ठले नेपाली टोलीको सबै तयारी पूरा भएको बताए। उनले मरिसससँग सामना गर्दा आफ्नो टिमले यसैका भुललाई सच्याएर खेल्ने बताए। नेपाली कप्तान किरण लिम्बुले पनि टिमले जितकै लागि खेल्ने दावी गर्दै मरिससको सामना गर्न आफ्ना सबै साथी खेलाडी उत्साहित रहेको बताए। मरिससको प्रशिक्षक टोनी फ्रान्कोइसले घरेलु मैदानमा नेपाल बलियो प्रतिद्वन्दी हुने उल्लेख गरे। दशरथ रङ्गशालामा नेपाल र मरिसस बीचको 2 अन्तर्राष्ट्रिय खेलमा 1/3 अर्थात् करिब 5000 दर्शक प्रवेशका लागि अखिल नेपाल फुटबल संघ एन्फाले अनुमति पाएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण मौसममा देखेको प्रभावले प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा चिसो बढ्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 15 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त भरे साँझ 5:41 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौ। नमस्कार।